DUSAN ANIYARI Tusan ANIYARI, aniyari. Compulsory English book And this book is for science students Commerce students दुर्शिक्षा रेडियो कार्यक्रम ट्युसन अन इयर मनको आवाज युनिकेफ एम चौरानब्बे दशमलव दुई मेगा हर्च र तानसेन नगरपालिकाको सहकारीमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दु शिक्षा रेडियो कार्यक्रम ट्युसन अन इयर नमस्कार युनिक एफएम सुनेर बस्नुभएका सम्पूर्ण श्रोता विद्यार्थी भाइ बहिनीहरू सदा चाहिँ आज पनि हामी ट्युसन अनियर क्लासमा उपस्थित भएका छौँ भाइ बहिनीहरू तपाईँहरू तयारी अवस्थामा बसिसक्नु भएको छ भन्ने कुरामा म विश्वास गरेको छु किनकि तपाईँहरूले कलम कापी बुक अगाडि राखेर बस्नु भएन भने बुझ्न गाह्रो हुन्छ त्यसकारण मेरो पछि पछि लेख्ने आज हामी नयाँ च्याप्टरमा शुरू गर्न गइरहेको छु डेरिभेटिभ यो डेरिभेटिभको बारेमा हामीले इलेभेनमा पनि धेरै पढिसक्यौ अनि टुवेल्भमा पनि पढिसकेको हुनाले डेरिभेटिभ के हो भनेर म बेसिक कुरोतिर जान्न म डाइरेक्ट डेरिभेटिभ सल्भ गर्न सिकाउँछु यो इलेभेनमा हामीले डेरिभेटिभ दुई किसिमले गर्यौं

घटाउने पावरमा के गर्ने वान घटाउने यक्स किबको डेरिभेटिभ यहाँ सुन है यक्स किबको डेरिभेटिभ कति हो थ्री एक्स स्क्वायर थ्री एक्स कसरी भयो म त्यतातिर जान्न है तिमीहरूले यो धेरै पढिसकेका छौ दुई वर्षसम्म यो पढेर आइसकेका छौ त्यहाँ मैले मेन क्वेसनतिरलाई यहाँनिर प्रयास गरेको छु अनि गएर इको पावर यक्स इको पावर यक्सको डेरिभेटिभ भन त हामीले डाइरेक्ट डेरिभेटिभ भन्छ यहाँ दुई स्टेप डेरिभेटिभ छ इको र पावर यक्सको इको डेरिभेटिभ गर्दा जति छ त्यति अनि इको पावर यक्स अनि यक्सको गर्दा वान इको पावर यक्स इको पावर यक्सको डेरिभेटिभ इको पावर यक्स नै हुन्छ हामीले बाई फर्स्ट प्रिन्सिपल चाहिँ हामीले गरिसकेका छौँ है अनि इको पावर टु यक्स ल भनौँ मलाई इको पावर टु यक्सको डेरिभेटिभ त हामीले के पढ्यो इको पावर टु यक्समा कति स्टेप डेरिभेटिभ छ टु स्टेप इ र पावरको इको गर्दा जतिको त्यति भन्यो है इको पावर टु यक्स अनि टु यक्सको डेरिभेटिभ कति हुन्छ इन्टु टू इन्टु टू इको पावर टु यक्सको डेरिभेटिभ कति हो टु इको पावर टु यक्स टू इको e पावर टु एक्स अब यहाँनिर मैले एउटा इम्पोर्टेन्टको रुड यक्सको डेरिभेटिभ भनिदिऊ त मलाई रुड एक्सको डेरिभेटिभ तिमीहरूले मलाई थाहा छ इलेभेनमा पढेको आधारबाट तिम्रो डाइरेक्ट वान बाई टू अन्डर रुड यक्स भन्न सिकिसकेका छौ रुड यक्सको डेरिभेटिभ कति भन्न सिकेका छौ वान बाई टू अन्डर रुड यक्स यो कसरी भएको भन्ने कुरो थाहा छ कि छैन भन त ल त रुडियक्स भनेको कति हो वान बाई टू रुडियक्स भनेको कति हो वान बाई टू वान बाई टू डेरिभेटिभ भनेको पावर अगाडि लियो पावरमा माइनस वान गर वान बाई टू अगाडि आयो अनि यक्सको पावर वान बाई टू माइनस वान वान बाई टू माइनस वान इक्वल टू वान बाई टू यक्सको पावर माइनस वान बाई टू यक्सको पावर माइनस वान बाई टू भनेको वान बाई टू इन्टु आप वान अपन यक्सको पावर वान बाई टू यो भनेको कति हो त वान बाई टू अन्डर रुड यक्स हो कि होइन हामीले इलेभेनमा चाहिँ सुरुमै हामीले यसरी पढेका छौँ त्यस कारण अब रुड यक्सको डेरिभेटिभ वान बाई टू रुड यक्स रुड यक्सको डेरिभेटिभ वान बाई टू अब हामीले यो डाइरेक्ट भन्न सक्नु पर्यो मैले यो कुरो किन गरिराखेको छु भन्दाखेरि मलाई यहाँ फर्स्ट क्वेसनमै यो कुरो आयो जस्तै अब हामीले बाई फर्स्ट प्रिन्सिपल बाई डिफिनेसन डेरिभेटिभ गर्छौँ जस्तै इको पावर रुडियक्स आई मिन यो इको पावर रुडियक्स यो क्वेसन मलाई लाग्छ पाँच छ पटक सोधिसकेको छ है तिमीहरूको बोर्ड एक्जाममा असाध्यै इम्पोर्टेन्ट छ यस एक्सर्साइजमा पाँच छवटा मोडलका कोइसनहरू छन् यिनै क्वेसनबाट तिमीहरूलाई एक्जाममा आउँछ जस्तै इको पावर रुडिएक्स ल भन त सिम्पल डेरिभेटिभ तिमीहरूले सिम्पल डेरिभेटिभ भने इको पावर रुडिएक्स इको पावर रुडिएक्सको भेल्यु डेरिभेटिभ कति आयो ल भन त ल कल्पना गरेर त कति स्टेप डेरिभेटिभ यहाँ टु स्टेप इको गर्दाखेरि कति भयो इको पावर अन्डर रुडिएक्स नै भयो पहिलो भयो होइन अनि रुडिएक्सको डेरिभेटिभ कसरी गरेँ ल भन त भर्खर मैले भनेको रुडिएक्सको डेरिभेटिभ वान बाई टू अन्डर रुडिएक्स बाई फर्स्ट प्रिन्सिपल हामीले यति रिजल्ट निकाल्ने यसरी गर्न पाइँदैन अब हेर यहीँ लङ क्वेसन हो बाई फर्स्ट प्रिन्सिपल इको पावर को डेरिभेटिभ इको पावर रुडियक्स, रुडियक्स इन्टु वान बाई टू रुडिएक्स वान बाई टू रुडिएक्स यति गर्ने यति गरिसकेपछि हामीले यो यति एन्सर निकाल्ने बाई फर्स्ट प्रिन्सिपल है त्यसकारण यो बाई फर्स्ट प्रिन्सिपल डेरिभेटिभ गर्दाखेरि भाइ भने पहिला हामीले चाहिँ निकाल्न पर्ने एन्सर कति हो त्यो हामीले चाहिँ डिक्लेयर गर्नुपर्छ त्यसो गर्दाखेरि हाम्रो क्वेसन बिग्रे पनि हामीले कहाँनिर बिगार्यौँ हाम्रो आउनुपर्ने रिजल्ट आयो कि आएन भन्ने कुरो थाहा हुन्छ ल अब मैले त्यसलाई भाइ फर्स्ट प्रिन्सिपल तिमीलाई सिकाउँछु लेखा त कोइसन एफएक्स इजिकल टु इको पावर एक्स यो मेरो पछि पछि लेखेनौ भने भाइ बहिनीहरू सुनेर मात्र यो बुझिने अवस्था छैन त्यसो भएर जसले बुझेको छ रिभिजन मात्रै चाहिएको छ चा, उसले मैले भनेको कुरो सुन्दै जाऊ जसलाई रिभिजनले पुग्दैन क्वेसनमा बीचमै समस्या छ त्यो भाइ बहिनीहरूले मेरो पछि पछि लेख्दै जाने ल अब डेरिभेटिभ यो पनि म डाइरेक्ट लेख्छु किन यो कसरी भयो भने क्लासमा तिमीहरूले इलेभेनमा के भनेको छौ भन्दा वाइ इजल टु यक्स भयो भने लेट डेल यक्स बी स्मल इन्क्रिमेन्ट इन यक्स एन्ड डेल वाइ बी क्रसमा पनि स्मल इन्क्रिमेन्ट इन वाइ गरेर अनि तिमीहरू चाहिँ गर्छौ त्यसैलाई कन्भर्ट गरेर डेल यक्स डेल डेल यक्सलाई हामीले यहाँ यक्समा कन्भर्ट गरेर फर्मुला बनाइसकेको छ त्यो फर्मुला सायद तिमीहरूले क्लासमा सरहरूले सुरुमा पढाउँदा यो बताइसक्नु भएको छ र मैले यहाँ डाइरेक्ट फर्मुला युज गर्छु अब डेरिभेटिभको फर्मुला के हो भन्दाखेरि इलेभेनमा हामीले डेरिभेटिभलाई डिवाई अस लेख्थ्यौ y भनेको फङ्क्सन fx हो भने यहाँ डिवाई अपन डिएक्सलाई लेख्छौ यो नोटिसन हो केही फरक पर्दैन अब हामीले इलेभेनमा लेखेको डिवाई अपन डिएक्स हामीले फङ्सनलाई वाइ भनेर लेखेका थियौँ भने यहाँ फङ्सनलाई यफएक्स भनेर लेख्छौँ अनि डेरिभेटिभलाई है अब मैले फङ्सन इको पावर रुडिएक्स माने है क्वेशन के मान्यो लेट यफ एक्स इजिकल टु इको पावर यक्स मान्यो है क्वेशन त्यसो भए उस यक्स इजिकल टु यफ यक्स इजिकल टु लिमिट यच टेन्स टु जिरो लिमिट यच टेन्स टु जिरो यफ यक्स प्लस यच माइनस यफएक्स अपन यच है यो डिफिनेसन हो डेरिभेटिभको यो कसरी भयो भन्ने चाहिँ तिमीहरू क्लासमा बुझिसकेका छौ त्यसो भएर मैले यतातिर गइन म डाइरेक्ट फर्मुला युज गर्छु है यफ ड्यास यक्स इजिकल टू के रहेछ लिमिट एच टेन्स टु जिरो यफ यक्स प्लस यच माइनस एफएक्स अपन एच एफएक्स अपन बियरफोर बियर फोर यफ ड्यास इको पावर रुड यक्स इजिकल टु स हैक्स को पावर रुडिएक्स छ यफ ड्यास इको पावर रुड एक्स इज इक्वल टु लिमिट लिमिट यच टेन्स टु जिरो लिमिट यच टेन्स टु जिरो इको पावर अन्डर रोडिएक्स प्लस यच इको पावर अन्डर रोडिएक्स प्लस यच माइनस इको पावर रुड एक्स अपन यच अपन यच यहाँ एफ यक्स प्लस एच भनेको कति आयो त इको पावर अन्डर रुडक्स प्लस एच माइनस एफएक्स भनेको हाम्रो कति हो इको पावर रुड एक्स अपन एच है यो कन्डिसन के आयो भने त यफ डिएस इको पावर रुड एक्स इज इक्वल टु लिमिट एच टेन्स टु जिरो इको पावर अन्डर रुडियक्स प्लस एच माइनस इको पावर रुड एक्स अपन एच अपन यच अब हेर यहाँनिर गएपछि हामीले चाहिँ लिमिट चेन्ज गर्नुपर्छ है लिमिट चेन्ज गर्दाखेरि इको पावरको अगाडि यच भएकालाई वाई प्लस के मान्ने अनि यक्स भएकालाई हामीले वाइ मान्नुपर्छ सधैँ मा नै है म एउटै प्रोसेसबाट यो सिकाउँछु यहाँ पुगेपछि हामीले लिमिट चेन्ज गर्नुपर्छ अब लेट भनेर लेख ले त लेट भनेर लेख रुडियक्स छ नि इको पावर हो त्यो रुडियक्सलाई वाई मान्ने लेट रुडियक्स इज इक्वल टु वाई रुड यक्स इजिकल टू वाइ एन्ड रुड यक्स प्लस यच इको पावरको अघिल्लो यक्स प्लस यच छ यक्स प्लस यच इजिकल टु वाइ प्लस के हरेक क्वेसनमा यही गर्ने हो भाइ बहिनी हो यो यच प्लस गरेकालाई वाइ प्लस के मान्ने अनि प्लस नभएकोलाई चाहिँ पछिल्लो फङ्सनलाई मात्रै हामीले वाइ मान्ने है के मान्यौ लेट अन्डर रुड यक्स इजिकल टू वाइ एन्ड अन्डर रुड प्लस टू प्लस के y प्लस के अब यो मानिसकेपछि यहाँ सुन यो बुझ लिमिट हाम्रो यचमा छ हेर त यो मैले मानेकोमा यचको भेल्यु जिरो राख्दाखेरि कति आउँछ हेर त माथि यचको भेल्यु जिरो राख्दाखेरि के भयो त अन्डर रुड यक्स इजिकल प्लस के भयो अन्डर रुड यक्स इजिकल टु यचको भेल्यु जिरो मान्दाखेरि अन्डर रुड यक्स इजिकल टु वाइ प्लस के भयो भेल्यु राख्दा रुड एक्स रुडिएक्स हुन्छ के को भेल्यु जिरो हुन्छ है जहिले पनि यसरी तिमीले लिमिट मान्यो भने वेन यच टेन्स टु जिरो देन के टेन्स टु जिरो हुन्छ यो अभियसली जिरो हुन्छ यसरी यो मिलेन भने हामीले लिमिट चेन्ज गरेको चाहिँ अर्थ हुँदैन है हाम्रो लिमिट केमा छ माथि हेर त लिमिट एच टेन्स टु जिरो भनेको हो कि होइन मैले हो अब यो मानेको कन्डिसनमा रुड एक्स इजिकल टु वाइ एन अन्डर रुड एक्स प्लस याच इजिकल टु वाइ प्लस केमा याचको भेल्यु जिरो राखेर हेर त कति आउँछ यचको भेल्यु जिरो आउँदा राख्दाखेरि सेकेन्ड कन्डिसनबाट के आयो रुड यक्स इजिकल वाई प्लस के भयो वाइको भेल्यु फेरि अगाडि रुड एक्स छ रुड एक्स रुड एक्स काट्दाखेरि के को भेल्यु जिरो आउँछ त्यो तिमीले देखाउनु पर्दैन यहाँ नै गएपछि डाइरेक्ट भन्न पाउँछौ वेन एच टेन्स टू जिरो देन के टेन्स टू जिरो अब लेख त लाइन नेक्स्ट लाइनमा के लेख वेन यच टेन्स टू जिरो हाम्रो त गीबन त यचमा हो नि त्यहीँबाट वेन यच टेन्स टु जिरो देन के टेन्स टु जिरो देन के टेन्स टु जिरो अब जहाँ यच टेन्स टू जिरो भनेको छ त्यहाँ मैले के टेन्स टु जिरो मान्छु माथिको मैले चाहिँ भेल्यु चेन्ज गर्दाखेरि लिमिटमा पनि चेन्ज हुन्छ जहां एच टेन्स टू के जीरोस टू जीरो है अब मैं लिमिट चेन्ज करोर अर् लाइन रुड एक्स इको पावर रुड इज इक्वल टू यैश ई को पावर रुड एक्स इज इक्वल टू लिमिट के टेन्स टू जीरो लिमिट अब मैं यच को टेन्स टू जीरो ई पावर वाई प्लस के ईको पावर वाइ प्लस के root x यक्स प्लस एचको ठाउँमा मैले y प्लस के माने माइनस को पावर y अपन एच के भयो अरे यो लाइन यको पावर रुड यक्स इज इक्वल टू लिमिट के टेन्स टु जिरो को पावर वाइ प्लस के माइनस इको पावर y अपन एच अपन एच अब यहाँ त यो को पावर y प्लस के एकछिन e e e है नलेख इको पावर वाइ प्लस के भनेको इको पावर वाइ इन्टु इको पावर के हो है त्यसकारणमा इको पावर वाइ कमान आउँछ पछि पनि इको पावर वाइ छ भनेपछि इको पावर वाइ कमान आउँदा के हुन्छ नेक्स्ट लाइनमा बराबर दिएर लेख्दै जाऊ नेक्स्ट लाइनमा लिमिट के टेन्स टु जिरो लिमिट के टेन्स टू जिरो इको पावर वाइ कमान ल्याऊ इको पावर वाइ कमन ल्याएर अनि स्मल ब्राकेट देऊ इको पावर वाइ स्मल ब्राकेट इको पावर के माइनस वान स्मल ब्राकेटले क्लोज लेख के लेख्यो अरे लिमिट के टेन्स टु जिरो इको पावर वाइ कमन ल्याएपछि स्मल ब्राकेट देऊ स्मल ब्राकेट इको पावर के माइनस वान अपन एच अप्पन एच अब यहाँ सुन है यहाँ के भयो भन्दा इको पावर के माइनस वान अपन के बनाउन सकियो भने हाम्रो वान हुन्छ किन हामीलाई एउटा फर्मुला थाहा छ लिमिट यक्स टेन्स टु जिरो इको पावर यक्स माइनस वान अपन यक्स इजिकल टु वान हो हाम्रो त फर्मुला थाहा छ हामीलाई हो कि होइन भन त लिमिट यक्स टेन्स टु जिरो इको पावर यक्स माइनस वान अप्पन यक्स भयो भने त्यो रिजल्ट के हुन्छ वान हुन्छ अब मैले यहाँ इको e पावर 1 को के माइनस वान अप्पन यच छ त्यो यचको ठाउँमा के लेखेँ भने यो वान हुन्छ त्यसकारण मैले अर्को लाइनमा गएर के लेख्ने प्रयास गर्छु ल इक्वल ल्याऊ अनि इको पावर वाइ हेर त इको पावर वाइ भनेको इको पावर रुड यक्स हो इको पावर वाइ भनेको कति हो इको पावर रुड रुडिएक्स रुड यक्स यक्समा के पनि छैन यच पनि छैन हाम्रो लिमिट केमा र यचमा त्यसकारण यो लिमिट मुक्त छ यसलाई भन्दा अगाडि राख्न पाइन्छ के गर्न पाइन्छ अगाडि राख्न पाइन्छ त्यसकारण यो कमन ल्याएको इको पावर वाइलाई मैले लिमिट भन्दा अगाडि ल्याउँछु त्यसो भएर नेक्स्ट लाइनमा लेख इक्वल टु इको पावर लिमिट लिमिटभन्दा अगाडि ल्याएँ मैले इको पावर वाइ लिमिट के टेन्स टु जिरो लिमिट के टेन्स टु जिरो इको पावर के इको पावर के माइनस वान इको पावर के त माइनस वान पावरमा होइन नि फेरि तिमीहरू बुझ्छौ है तल हो इको पावर इको पावर के के चाहिँ पावरमा हो वान चाहिँ तल हो इको पावर के माइनस वान अपन अब को ए, को यो यचको ठाउँ मैले के लेख्छु है के इको पावर के माइनस वान अपन के इन्टु तल लेखेको केलाई ब्यालेन्स गर्न मैले माथि के लेख्छु अनि यच छँदैछ त्यस कारण इन्टु के बाई एच इन्टु के बाई एच हेर त यो लाइन के भयो इको पावर वाइ लिमिट के टेन्स टु जिरो इको पावर के त्यो के चाहिँ पावरमा माइनस वान होल अप्पन के होल अपन के इन्टु के अपन एच तलको केलाई ब्यालेन्स गर्न माथि के राखे अब यो लिमिट के केवाई एचलाई पनि हो यो इको पावर के माइनस वान अपन केलाई पनि हो त्यसकारण यसलाई छुट्याइदेऊ नेक्स्ट लाइनमा जाऊ नेक्स्ट लाइनमा इक्वल टू इको पावर वाइ इको पावर वाई लिमिट के टेन्स टू जिरो लिमिट के टेन्स टु जिरो इन्टु इको पावर के माइनस वान अपन के into इन्टु, इन्टु के लेख इन्टु लिमिट यच टेन्स टु जिरो के बाई एच है मैले अरू केही गरिनँ लिमिट दुवैलाई छुट्याइदिएँ अघिल्लोमा के राखेँ पछिल्लोमा यच राखेँ किन भन्दा के र यच राख्न पाइन्छ भनेर माथि भनिदिइसकेको छु मैले वेन यच टेन्स टु जिरो देन के टेन्स टु जिरो भइसकेको छ त्यसो भए यहाँनिर के आयो लिमिट के टेन्स टू जिरो इको पावर के माइनस वान अपन के इज इक्वल टू वान हुन्छ यसको भेल्यु वान राख्न पाइन्छ है नेक्स्ट तल बराबर दिँदै जाऊ इक्वल टू इको पावर y इन्टु वान इको पावर y इन्टु वान इन्टु लिमिट एच टेन्स टु जिरो लिमिट एच टेन्स टु जिरो के अपन एच के अपन एच भयो कहाँ पुग्यो इक्वल टु इको पावर वाई इन्टु वान इन्टु लिमिट एच टेन्स टु जिरो के अपन यच अब के को भेल्यु रिप्लेस गर्ने माथिबाट हेर त माथि हेर त के को भेल्यु के छ माथिबाट के को भेल्यु रिप्लेस गर्ने माथि हेर त हामीले मानेकोमा के छ लेट यक्स इजिकल टु वाइ एन्ड अन्डर रुड यक्स प्लस यच इजिकल टु वाइ प्लस के छ कि छैन अब यहाँबाट के को भेल्यु रिप्लेस गर्दा के भयो अन्डर रुड यक्स प्लस यच माइनस वाइ हो माइनस भनेको त रुड यक्स भनेपछि के इजिकल टु कति रहेछ अन्डर रुड यक्स प्लस यच माइनस यक्स त्यो भेल्यु माथिबाट ल्याएर यहाँ सब्सिच्युट गरिदियो है इक्वल टु नेक्स्ट लाइनमा जाऊ इक्वल टू इको पावर ुड एक्स प्लस यच अन्डर रुड एक्स प्लस यच माइनस रुड यक्स अपन एच अपन एच लेख भाइ बहिनीहरू कुन स्टेपमा पुग्यौ तिमीहरू यो स्टेप के भयो इको पावर y, लिमिट यच टेन्स टु जिरो यक्स अन्डर रुड यक्स प्लस यच माइनस रुड यक्स अपन यच अब यसरी रुट फर्ममा गएपछि हामीले यहाँ पुगेपछि कन्जुकेट लगाउनुपर्छ यो इलेभेनबाट लिमिट पढ्दै आएछौँ मेरोलाई थाहा छ अब यसको कन्जुकेट लगाऊ यो ए माइनस बी छ ए प्लस बी कन्जुकेट लगाऊ म डाइरेक्ट लेख्छु भाइ बहिनीहरू चाहिँ त्यो पनि बुझ्छौ है यसलाई मैले कन्जुकेट लगाएँ यहाँ रुड एक्स प्लस एच माइनस रुड यक्सको कन्जुकेट रुड एक्स प्लस एच प्लस रुड एक्स कन्जुकेट लगाउँदाखेरि के भयो माथि ए प्लस बी ए माइनस बी भयो अनि ए स्क्वायर माइनस बी स्को त रुड हट्यो है अनि त्यो म रिजल्ट डाइरेक्ट लेख्छु है भाइ बहिनीहरूले नबुझे दुई स्टेप चाहिँ बढी लेख्न सकिन्छ अब नेक्स्ट लाइनमा गएर इको पावर वाइ इको पावर वाइ लिमिट यच टेन्स टु जिरो एच टेन्स टू जिरो मैले कन्जुकेट लाएर रिजल्ट डाइरेक्ट लेखेँ यक्स प्लस यच माइनस यक्स यो बुझ्छौ भाइ बहिनीहरूले एक्स प्लस एच माइनस एक्स, एक्स। होल अपन होल अपन अन्डर रुड एक्स प्लस एच प्लस रुड एक्स यसलाई स्मल ब्राकेटले राख है तलको के लेखेऊ त भन त यो लाइन म फेरि सुरुबाट भन्छु इको पावर वाइ लिमिट एच टेन्स टु जिरो यक्स प्लस यच माइनस यक्स अपन ब्राकेट सुरु अन्डर रुड यक्स प्लस यच प्लस, एक्स प्लस अन्डर रुड यक्स ब्राकेट क्लोज इन्टु एच इन्टु एच यति लेख अब माथिको हेर त यक्स प्लस माइनस क्यान्सिल भयो यक्स प्लस माइनस के भयो क्यान्सिल भयो अनि माथि यच बच्यो तल पनि यच छ यच यच पनि क्यान्सिल भयो तल माथिको यच क्यान्सिल भयो है तिमीले क्यान्सल गऱ्यौ यक्स प्लस र माइनस माथिको क्यान्सल भयो अनि यच प्लस माथि रह्यो तलको यच गर्दाखेरि तलको यच पनि क्यान्सिल हुँदाखेरि माथि वान रह्यो अब नेक्स्ट लाइनमा गएर लेख नेक्स्ट लाइनमा इको पावर वाइ लिमिट यच टेन्स टु जिरो वान अप्पन अन्डर रुड एक्स प्लस यच प्लस रुड एक्स प्लस रुड एक्स अब याच को वालू जीरो राख् लिमिट राख दौ को भैल्यू जीरो रात भर त नेक्स्ट लाइन मेंाई इंटू वन अपन रुडीएक्स प्लस रुडीएक्स टू रूडीएक्स नेक्स्ट लाइन ई को पावर वाई इंटू वन अपन टू अंडर रुडक्स वन बाई टू अंडर रुड एक्स य भैल्यू जीरो अब वाई को भैल्यू पिप्लेस कर दौ नेक्स्ट लाइनमा जाऊ इक्वल टु वाइ भनेको रुडिएक्स हो इको पावर रुडिएक्स इको पावर रुडिएक्स अपन टु रुडिएक्स इको पावर रुडियक्स अपन टु रुडिएक्स ल यही होइन हामीले माथि निकाल्ने भनेको मैले एक लाइनमा माथि के निकाल्न खोजेको भने थिएँ अहिले वान बाई टू रुडिएक्स इको पावर रुडिएक्स हाम्रो यहाँ आयो यसरी बाई फर्स्ट प्रिन्सिपल हामीले भाइ बहिनीहरू इको पावर रुडिएक्सको चाहिँ भेल्यु निकाल्न सक्छौँ अब त्यस्तै गरेर मैले अर्को मोडलको क्वेसन पनि भाइ बहिनीहरूलाई ध्यान गराउने प्रयास गर्छु जस्तै अर्को सेकेन्ड क्वेसन इको पावर साइन यक्स हेर त अब मलाई यसको एन्सर भनिदियो पहिला कति आउँछ इको पावर साइन यक्सको डेरिभेटिभ कति हुन्छ भन त यहाँ पनि दुई स्टेप डेरिभेटिभ छ ई र साइनको ईको गर्दाखेरि इको पावर साइन यक्स नै भयो है इको पावर यक्सको डेरिभेटिभ इको पावर यक्स भयो नै इको पावर साइन यक्सको डेरिभेटिभ इको पावर साइन एक्स नै हुन्छ अनि फेरि माथि साइन यक्सको गर्दाखेरि के भयो त कस एक्स भयो के भयो कस एक्स भयो भनेपछि हाम्रो एन्सर कति आउनु पर्यो इको पावर साइन एक्स इन्टु कस एक्स है हामीले यसको एन्सर एफएक्स इजिकल टु इको पावर साइन यक्स छ भने यसको डेरिभेटिभ कति निकालियौँ हामीले इको पावर साइन यक्स इन्टु कस बाई फर्स्ट प्रिन्सिपल है हामीले एन्सर निकाल्ने यति हो अब हामी गर्दै जाउँ प्रोसेसमा जाउँ प्रोसेस अनुसार लेख्नुपर्छ भाइ बहिनीहरू है त्यसमा हामीले निकाल्नु निकाल्नुपर्ने डेलिभेटिभ कति रहेछ एन्सर इको पावर साइन एक्स इन्टु कस एक्स अब बाई डिफिनेसन बाई डिफिनेसन जाँदाखेरि फर्मुला लेख्ने फर्मुला लेख्नको लागि हामीले पहिला के भन्नुपर्छ विनो ड्याट भन्नुपर्छ के भन्नुपर्छ विनो ड्याट ल सल्युसनमा जाउँ त सल्युसनमा विनो ड्याट We know that f dash x is equal to, f dash x is equal to limit h tends to 0 f x plus h minus f x upon h. We know that f dash x is equal to limit h tends to 0 f x plus h minus f x upon h. Therefore, therefore, f dash इको पावर साइन एक्स यफ ड्यास इको पावर साइन एक्स इज इक्वल to लिमिट एच टेन्स टु जिरो अब यफ x प्लस एच भनेको कति आयो त हेर त यफ एक्स प्लस एच भनेको माथिबाट कति आयो इको पावर साइन एक्स प्लस एच राइट साइडमा कति आयो लिमिट एच टेन्स to 0, इको पावर साइन एक्स प्लस एच माइनस इको पावर साइन एक्स माइनस इको पावर साइन एक्स होल अपन एच होल अपन एच अब आइ बहिनी यहाँसम्म लेख्यौ होइन अब मैले लिमिट चेन्ज गर्छु लिमिट चेन्ज गर्दा मैले के भनेको छु भन्दाखेरि अघिल्लो एच प्लस भएकोलाई y प्लस के अनि पछिल्लो लाई मात्रै चाहिँ एच प्लस नभएकोलाई वाइ यसरी मान्यो भने तिमीहरूलाई चाहिँ एउटै प्रोसेसमा जान्छ है अब लेट भनेर लेट साइन यक्स इज इक्वल sin x is equal to y and sin x plus y is equal to y plus k and sin y plus uh, sin x plus y is equal to y plus k वाइ प्लस के अब यो मानिसकेपछि हामीले लिमिटमा पनि के, लिमिट के चेन्ज आयो त्यो हेर्नुपर्छ लिमिट हाम्रो एच टेन्स टू जिरो यहाँ याचको भेल्यु जिरो राख्दा या के को भेल्यु जिरो आउँछ हेर त्यो अब त्यो देखाइराख्न पर्दैन हामीले यसरी मान्दै गयौँ भने यो अलरेडी मिलिराखेको हुन्छ यदि यो मिलेन भने हाम्रो लिमिट चेन्जको प्रोसेस मिलेन भन्ने कुरो बुझिन्छ है त्यसकारण अब नेक्स्ट लाइनमा लेख वेन याच टेन्स टु जिरो वेन याच टेन्स टु जिरो देन के टेन्स टु जिरो when y टेन्स टू जिरो देन के टेन्स टू जिरो अब हेर जहाँ यच टेन्स टू जिरो छ त्यहाँ मैले के टेन्स टू जिरो लेख्छु अर्थात् यच टेन्स टू जिरो र के टेन्स टू जिरो लेख्दाखेरि हाम्रो केही फरक पर्दैन अब मैले सबैलाई केमा परिणत गरिसकेपछि कन्भर्ट गरेपछि लिमिटलाई पनि मैले केमा लगाइहाल्छु नेक्स्ट लाइनमा गरेर लेख डिआर फोर डिआर फोर यफ डिएस इको पावर साइन एक्स यफ ड्यास इको पावर साइन यक्स यो इको पावर साइन एक्सलाई ब्राकेटभित्र राख्ने साइन यक्स इक्वल टु लिमिट के टेन्स टु जिरो लिमिट के टेन्स टु जिरो इको पावर वाइ प्लस के माइनस इको पावर वाइ अपन यच अपन यच के भयो अरे यो लाइन डियर फोर यफ ड्यास इको पावर साइन एक्स इक्वल टु लिमिट के टेन्स टु जिरो लिमिट के टेन्स टू जिरो इको पावर वाइ प्लस के इको पावर वाइ प्लस के माइनस इको पावर वाइ अप्पन यच अब यसबाट इको पावर वाइ कमन ल्याऊ इको पावर के ल्याऊ वाइ कमन ल्याऊ कमन ल्याउँदाखेरि इको पावर वाइ लिमिट भन्दा अगाडि आउँछ अगाडि ल्याऊ किन भन्दाखेरि वाइ भनेको रुडिएक्स हो हाम्रो लिमिट यच र केमा छ त्यसबाहे वाइले अगाडि ल्याऊ लिमिट भन्दा अगाडि ल्याऊ इको पावर वाई इको पावर वाइ E लिमिट के टेन्स टु जिरो के टेन्स टु जिरो इको पावर के माइनस वान अपन एच अप्पन एच अब मैले तल याचको ठाउँमा के बनाउन सकेँ भने यो वान हुन्छ त्यसो भएर अर्को लाइनमा गएर लेख फेरि इक्वल टु इको पावर वाइ लिमिट के टेन्स टु जिरो इको पावर के माइनस वान अपन के इन्टु तलको लाई ब्यालेन्स गर्न माथि के लेखे इन्टु के अपन एच के अपन एच अब यो को पावर के माइनस वान अपन के भनेको वान भयो यो लिमिट यसलाई दिँदाखेरि के अपन एच लाई लिमिट दिनुपर्छ नेक्स्ट लाइनमा गएर लेख अर्को लाइन को पावर वाई इन्टु वान इन्टु वान इन्टु लिमिट एच टेन्स टु जिरो के बाई एच के भाइ एच के भाइ एच लेख इक्वल टु को पावर y, लिमिट h टेन्स टु 0, अब के को भेल्यु माथिबाट लेखौ के को भेल्यु माथिबाट ल्याउँदाखेरि के हुन्छ होला भन त के को भेल्यु कति छ साइन एक्स प्लस एच माइनस साइन एक्स हुन्छ है को पावर वाइ लिमिट यच टेन्स टु जिरो साइन एक्स प्लस एच माइनस साइन एक्स अपन एच के को भेल्यु रिप्लेस गर साइन एक्स प्लस एच माइनस साइन एक्स अपन एच यसो गर्दाखेरि माथि साइन्सी माइनस साइनडीको फर्ममा गयो साइन्सी माइनस साइन डीको फर्ममा गइसकेपछि अब हाम्रो क्लास इलेभेनमा चाहिँ कन्भर्ट भयो यसभन्दा अगाडि फर्दर तिमीले क्लास इलेभेनको प्रोसेस युज गर्न सक्छौ भाइ बहिनीहरू यो ये कम्प्लिट गर्ने जिम्मा मैले भाइ बहिनीहरूलाई छोडेँ अनि यो इको पार वाइको भेल्यु राखिदिने टुवेल्भमा हामीलाई यहीँ यहाँसम्मको प्रोसेस बढी हो यसभन्दा अगाडिको प्रोसेस चाहिँ क्लास इलेभेनको प्रोसेसबाट साइन्सी माइनस साइनडीमा ल्याऊ अनि एउटालाई साइन ठिटा इटा इजिकल वानको फर्मुलामा लैजाऊ अनि त्यसपछि याजको भ्यालु जिरो राखेर रा, अनि तिमीहरूको लास्टमा कन्क्लुजनमा त्यसको रिजल्ट कस एक्स आउँछ इको पावर साइन एक्स कस आउँछ यो दुई तिन लाइन चाहिँ सिम्प्लिफाई गर्ने जिम्मा चाहिँ मैले भाइ बहिनीहरूलाई छोडेँ यसरी हामीले इको पार साइन यक्स कस वाला चाहिँ हामीले क्वेसनहरू गर्न सक्छौँ अब भाइ बहिनीहरू त्यसै गरेर म एउटा लगवाला चाहिँ पनि सिकाउँछु लगवाला सिकाउनको लागि एउटा लगको चाहिँ फर्मुला पनि छ हामीले भाइ बहिनीहरूलाई थाहा छ त्यो मैले के युज गर्छु भन्दाखेरि लग वान प्लस यक्स लिमिट यक्स टेन्स टु जिरो लग वान प्लस यक्स अपन यक्स इजिकल टु वान हुन्छ यो फर्मुला जानिराख भाइ बहिनीहरू हामीले लिमिट यक्स टेन्स टु जिरो इको पावर यक्स माइनस वान अप्पन यक्स इजिकल टु वान युज गरे चाहिँ अब लगमा हामीले के युज गर्छौँ भन्दाखेरि लिमिट यक्स टेन्स टु जिरो लग वान प्लस x होल अप्पन x इजिकल टु वान यो फर्मुला मैले युज गर्छु है अब एउटा चाहिँ लगवाला हेरौँ लगवाला हेर्दाखेरि जस्तै मैले चाहिँ क्वेसन नम्बर टु सेकेन्ड यफएक्स इजिकल टु लग टेन यक्स एफएक्स इज इक्वल टू लग टेन एक्स यहाँ आएर है मैले एउटा मात्रै लगवाला सिकाउँछु अब लग टेन log लग टेन यक्सको डेरिभेटिभ कति आउँछ हामीले डाइरेक्ट डेरिभेटिभ हेर्दा लगको डेरिभेटिभ गर्दा वान अप्पन टेन एक्स इन्टु टेन यक्सको गर्दाखेरि सेक स्क्वायर एक्स भनेपछि यसको एन्सर हाम्रो कति आउनुपर्छ सेक स्क्वायर यक्स अप्पन टेन आए, बाई है आए, बाई फर्स्ट प्रिन्सिपल हामीले सेक स्क्वायर यक्स टेन निकाल्छौँ अब मैले वाला क्वेसन सेलेक्ट कुन गरेँ भन्दाखेरि लग टेन वाला गरेँ है भाइ बहिनीहरू लग टेन यक्स गरेपछि लग साइन यक्स कस यक्स सबै हामीले गर्न जान्नुपर्छ अब हेर लग टेन एक्सको के हुँदो रहेछ डाइरेक्ट हामीले डेरिभेटिभ हेर्दाखेरि को अर्दा लग एक्सको वान बाई एक्स भयो झन् लग टेन को वान बाई टेन एक्स इन्टु फेरि टेन एक्सको अर्दा सेक स्क्वायर एक्स त्यस हाम्रो रिजल्ट सेक स्क्वायर एक्स अपन टेन एक्स हामीले बाई फर्स्ट प्रिन्सिपल यति निकाल्छौँ है ल अब लेख त मेरो पछि पछि लेख है क्वेसनमा लेख यफएक्स इजिकल टु लग टेन एक्स एफएक्स इजिकल टु लग टेन एक्स ड्याट

एच टेन्स टू जीरो एफ एक्स प्लस एच माइनस एफ एक्स अपन एच डिफोर डिफोर अब हम डेरिवेटिव के तो लग टेन एक्स को निल्ली डिफोर एफडैस लग टेन एक्स डिफोर एफ डैस लग टेन एक्स इजल टू लिमिट एच टेन्स टू जीरो लग टेन टेन एक्स प्लस एच log 10x एक्स प्लस minus माइनस टेन एक्स माइनस टेन एक्स अपन एच है यहाँसम्म त चाहिँ भाइ बहिनीहरूले सिधै राख्न जान्छ अब मैले के गर्छु भन्दाखेरि पछिल्लो टेन एक्सलाई वाइ अगाडिको टेन एक्स प्लस एचलाई वाइ प्लस के हामीलाई एउटै स्टाइलले लिमिट चेन्ज गर्छौँ अघिल्लोमा मैले जे गरेका थिएँ त्यही गर्छु अब अर्को नेक्स्ट लाइनमा लेख त लेट 10x एक्स ten x is equal to y and ten x plus h is equal to y plus k. ten x plus h is equal to y plus k. Therefore when y tends to zero, when y tends to zero then k tends to zero. K tends to zero. है यो चेक गरेर हेर एचको भ्यालु जिरो हुँदाखेरि के को भ्यालु के हुन्छ जिरो हुन्छ माथि यो मिल्नै पर्छ लिमिट चेन्ज गर्दाखेरि जसले नै हामीले पछिल्लोलाई वाई अघिल्लोलाई वाई प्लस के मान्यौँ भने यो ठ्याक्क मिल्न जान्छ योभन्दा बाहिरको चाहिँ तरिकाले लिमिट चेन्ज गर्न पर्ने क्वेसन तिमीहरूको बुकमा छैन अब दियरफोर अर्को लाइनमा लेख दिरफोर यफ ड्यास लग टेन एक्स यफ ड्यास लग टेन यक्स इजिकल टु लिमिट के टेन्स टु जिरो लिमिट के टेन्स टु जिरो लग वाइ प्लस के माइनस लग वाइ एच अपन एच अब यहाँ हेर त लग यक्स माइनस लग को फर्मुला मैले युज गर्छु लग यक्स माइनस लग वाइ भनेको लग यक्स अपन वाइ लग यक्स अपन वाइ अब नेक्स्ट लाइनमा के भयो त हेर त नेक्स्ट लाइनमा इक्वेल दिँदै जाऊ इक्वल इक्वल टू, लिमिट के टेन्स टु जिरो लग y प्लस के अपन वाइ वाइ प्लस के अपन वाइ होल अपन एच होल अपन एच मैले लग यक्स माइनस लग वाइ इज इक्वल टू, लग यक्स अपन को फर्मुला युज गरेँ यहाँ है अब एला थोरै सिम्प्लिफाई गरेर नेक्स्ट लाइन जाऊ इक्वल टु लिमिट के टेन्स टु इक्वल टु लिमिट के टेन्स टु जिरो लग वान प्लस के बाई वाइ है त वाइ छुट्याइदेऊ वाइलाई केलाई छुट्याउँदा वान प्लस के अपन वाइ वान प्लस के अपन वाइ होल अपन एच होल अपन एच अब यहाँ हेर यहाँ के भने लग वान प्लस के बाई वाइ भयो तल पनि मैले के बाई वाई लेखेँ भने हाम्रो यो फर्मुलामा जान्छ केमा जान्छ फर्मुला जसलाई हामीले वान लेख्न सकिन्छ त्यसकारण यहाँ लग वान प्लस के बाई वाइलाई तल पनि मैले केवाई वाइ थपिदिएँ भने यो केमा जान्छ वानमा जान्छ त्यस कारण इक्वेल दिएर अर्को लाइनमा लेख इक्वेल लिमिट के टेन्स टु जिरो लिमिट के टेन्स टु जिरो लग वान प्लस के बाई वाइ लग वान प्लस के बाई वाइ के के बाई वाइ होल अपन है यहाँ लग वान प्लस के बाई वाइ होल अप्पन के अपन है यो के अपन वाइ माथि छैन मैले यहाँ थपेँ है के अप्पन वाइ मैले थपेँ माथि यच छ एकैछिन K upon y के, y के अपन वाइ थपिसकेपछि इन्टु गर माथि इन्टु गर तल के बाई वाइ थपेको त्यसलाई ब्यालेन्स गर्न माथि के अपन वाइ थप्दियो फेरि इन्टु के अपन वाइ इन्टु के अपन वाइ अनि यच बाँकी छ माथिको यच इन्टु यच गर इन्टु एच गर ल यो लाइन के आयो अरे इक्वल टु लिमिट के टेन्स टु जिरो लग वान प्लस के बाई वाइ अपन के होल अपन के बाई वाई इन्टु के अपन वाई इन्टु एच के अपन वाई इन्टु एच अब यो लग वान प्लस के बाई वाई अपन के बाई वाई भनेको वान आयो यसको रिजल्ट कति हो वान अघिल्लो लिमिट यसलाई पनि दिन सकिन्छ पछिल्लोको पनि हो अघिल्लोको रिजल्ट वान भयो इक्वल टू लेख अनि यो वान बाई वाइ यो वाइ छ हेर त पछिल्लो ट्रमा के अपन वाई इन्टु एच छ यो वाई भनेको हाम्रो टेन एक्स हो यो लिमिट मुक्त छ त्यसो भएर वान बाई वाइलाई सबभन्दा अगाडि ल्याऊ अर्को लाइनमा लेख इक्वल टु वान बाई वाइ अगाडि ल्याऊ वान बाई वाइ इन्टु वान लेख लग वान प्लस के बाई वाई अपन के बाई वाईको भेल्यु वान भयो कति लेख्यो अर्को लाइनमा गएर वान बाई वाइ इन्टु वान लिमिट लिमिट के टेन्स टु जिरो केवाइएच लिमिट के टेन्स टु जिरो केवाईएच अब के को भेल्यु माथिबाट रिप्लेस गरिदेऊ के को भेल्यु माथिबाट रिप्लेस गर्दाखेरि नेक्स्ट लाइनमा जाऊ नेक्स्ट लाइनमा इक्वल टु सब इक्वल दिँदै जाऊ है इक्वल टु 1 बाई Y लिमिट अब मैले के को भ्यालु रिप्लेस गर्ने फर्काइदिने हुनाले लिमिट मैले के हटाएर यच बनाउँछु यहाँ वान बाई वाई लिमिट यच टेन्स टु जिरो वान बाई वाइ लिमिट यच टेन्स टु जिरो टेन यक्स प्लस एच टेन यक्स प्लस एच माइनस टेन यक्स अपन एच अपन एच यो लाइन के भयो इक्वल टु वान बाई वाई लिमिट यच टेन्स टु जिरो टेन यक्स प्लस यच माइनस टेन यक्स अप्पन यच अब भाइ बहिनीहरू यसभन्दा अघिल्लो प्रोसेस चाहिँ हाम्रो अब इलेभेनमा गयो इलेभेनमा हामीले जसरी गरेका थियौँ त्यसरी गर्ने ल मैले यसलाई कम्प्लिटै गरिदिन्छु अर्को लाइनमा जाऊ वान बाई वाई वान बाई वाई लिमिट यच टेन्स टु जिरो अब टेनलाई साइन र कसमा खोला साइन र कसमा खोल्दा के हुन्छ साइन यक्स प्लस यच अप्पन कस यक्स प्लस एच टेनलाई साइन कसमा खोल्ने साइन यक्स प्लस एच अप्पन कस यक्स प्लस एच माइनस साइन यक्स कस यक्स होल अपन यच होल अपन एच यो लाइन के गर्यो टेनलाई साइन कसमा खोल्यौ के भयो अरे सुरुबाट भन्छु मैले इक्वल टु वान बाई लिमिट यच टेन्स टु जिरो साइन यक्स प्लस एच अपन कस यक्स प्लस एच माइनस साइन यक्स अपन कस यक्स होल अपन एच होल अप्पन एच अब यल्सियम ल्याऊ नेक्स्ट लाइनमा गएर यल्सियम लिँदाखेरि कति भयो इक्वेल लिँदै जाऊ इक्वेल टु वान बाई वाइ वान बाई वाइ लिमिट यच टेन्स टु जिरो याच टेन्स टु 0, एलसीएम लिँदाखेरि साइन यक्स प्लस यच इन्टु कस यक्स साइन यक्स प्लस यच इन्टु कस यक्स माइनस साइन यक्स इन्टु कस यक्स प्लस यच होल cos कस यक्स प्लस यच कस यक्स कस यक्स यसको पनि अप्पन गर यच है कति मैले एलसियम मात्रै लिने काम गरे यहाँ भाइ बहिनीहरूले गर्न सक्छौ यसलाई के गरेँ मैले वान बाई वाइ लिमिट यच टेन्स टु जिरो एलसियम लिँदाखेरि साइन यक्स प्लस एच कस यक्स माइनस साइन यक्स कस यक्स प्लस एच हो अपन कस यक्स प्लस एच कस यक्स अनि यो यचलाई होल अपन गराएर राखे न हुन्छ यसैमा इन्टु गरे पनि हुन्छ है भाइ बहिनीहरू नभए यसैमा इन्टु गरिदिए पनि हुन्छ आखिर यहाँ एउटै हो है होल अपन फेरि एच गरेर राखिदियो होल अपन एच अब नेक्स्ट लाइनमा जाऊ यो माथिको साइन ए माइनस बीको फर्मुलामा गयो साइन ए कस बी माइनस कस ए साइन बीको फर्मुलामा गयो साइन ए माइनस बी लगाऊ नेक्स्ट लाइनमा गर लेख वान बाई वाइ लिमिट यच टेन्स टु जिरो साइन ए भनेको यक्स प्लस एच माइनस बी भनेको यक्स है साइन यक्स प्लस यच माइनस यक्स साइन यक्स प्लस यच माइनस यक्स अब यो यक्स यक्स क्यान्सिल गरिदेऊ है यक्स यक्स क्यान्सिल गरिदेऊ प्लस र माइनस साइन यक्स प्लस यच माइनस यक्स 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 क्यान्सिल गर अपन यच इन्टु यच इन्टु कस यक्स प्लस यच इन्टु कस एक्स इन्टु कस एक्स अब हेर माथि कति बच्यो भन्दाखेरि साइन यच बच्यो तल पनि यच छ त्यसलाई लिमिट दिएर अलग गर्ने भने हामीले वान गर्न पाइन्छ है यसलाई के गर्न पाइन्छ वान गर्न पाइन्छ त्यसकारण अर्को नेक्स्ट लाइनमा गएर लेख इक्वल टु वान बाई वाइ लिमिट यच टेन्स टु जिरो अर्को लाइनमा गएर लेख वान बाई वाइ लिमिट at tends to zero, sine yet upon yet, sine yet upon yet, into into one upon into one upon cos x plus yet cos x, cos x plus y into cos x. के लेख्यो यो लाइनमा साइन एच र यचलाई एउटा ग्रुप गरेर मैले त्यसलाई वान लेख्न पाइन्छ साइन ठिटा अब लिमिट ठिटा टेन्स टु जिरो साइन ठिटा अपन ठिटा भयो भने त्यसको रिजल्ट वान हुन्छ त्यस यो लाइन कति भयो वान बाई वाइ लिमिट यच टेन्स टु जिरो साइन एच अपन यच इन्टु वान अपन कस यक्स प्लस कस एक्स अब हेर त नेक्स्ट लाइनमा जाऊ नेक्स्ट लाइनमा एचको भेल्यु राखिदेऊ अनि साइन एच अपन एचलाई वान गरेर गर्दा कति भयो नेक्स्ट लाइनमा वान बाई वाई इन्टु वान इन्टु एचको भेल्यु राख्दा वान अप्पन कस इन्टु कस भनेको कस स्क्वायर एक्स है भनेपछि यो लाइन कति भयो वान बाई वाइ इन्टु वान इन्टु वान कस स्क्वायर वान अपन कस स्क्वायर है याचको भ्यालु जिरो राख्दा कस एक्स कस एक्स भयो कस स्क्वायर एक्स भयो अर्को लाइनमा हो इक्वल टु को भ्यालु रिप्लेस गरिदेऊ राखदेऊ y भनेको वान अप्पन टेन एक्स वाइको ठाउँमा वान अप्पन टेन एक्स राखिदेऊ इन्टु वान बाई कस स्क्वायरलाई माथि ल्याउँदा के भयो सेक स्क्वायर भयो सेक स्क्वायर ल वान बाई टेन टेन एक्स इन्टु सेक स्क्वायर एक्स हामीले निकाल्न खोजेको रिजल्ट यही हो भाइ बहिनी हो यसरी हामीले लगवाला चाहिँ हामीले गर्छौँ है अब यस्ता वाला, वाला अरू मोर प्र्याक्टिस भाइ बहिनीहरूले गर्ने मैले एउटा इक्जाम्पल बताइदिएँ मेरो पछि पछि लेखेको भए भाइ बहिनीहरूलाई बुझ्न सजिलो भएको छ मलाई विश्वास छ होइन बुझिसकेका भाइ बहिनीहरूले मैले भनेको सुनेर पनि रिभिजन भएछ भन्ने कुरामा मलाई चाहिँ विश्वास छ हस्त भाइ बहिनीहरू आजको समय सकिएको जानकारी मैले पाइसकेको हुँदा आजको क्लासबाट म बिदा लिने तर्खरमा छु अब मैले अर्को क्लासमा मैले इन्भर्स को फर्स्ट प्रिन्सिपल निकाल्न सिकाउनेछु असाध्य इम्पोर्टेन्ट छ योभन्दा थोरै स्लाइडले थोरै बीचमा एउटा प्रोसेस बढ़ी हुन्छ त्यसकारण अर्को क्लासमा चाहिँ नछुट्याउने तरिकाले तयारी अवस्थामा बस्न अनुरोध गर्दै आजको क्लासबाट म विदा हुन्छु हवस् त धन्यवाद नमस्कार कक्षा एघार र बाह्रको परीक्षा तयारी गरिरहेका भाइ बहिनीहरू तपाईँलाई ट्युसन अनियरको आजको अङ्क कस्तो लाग्यो सहयोगी संस्था तानसेन नगरपालिका ट्युसन अन इयर कार्यक्रमको परामर्शदाता भगवती टोल रहेको त्रिन एजुकेशन सेन्टर इ का काक पुण्य सुवेदी लगायत अध्यापनको क्रममा खट्नु हुने सम्पूर्ण आदरणीय गुरू सादर नमन गर्दछौ भाइ बहिनीहरू हामीलाई पत्राचार गर्न चाहनुभयो भने हामीलाई पत्राचार गर्ने ठेगाना टिप्नुहोस् हाम्रो ठेगाना हो दूर शिक्षा कार्यक्रम ट्युसन अन इयर एफएम चौरानब्बे दशमलव दुई नगर र हाम्रो इमेल आइडी पनि नोट गर्नुहोस् एन इडब्लुएस न्युज डट युएनआई क्युई एफएम युनिक एफएम एट द रेट जी मेल डट कम भाइ बहिनीहरू ट्युसन अन कार्यक्रम हाम्रो एफएम को आधिकारिक वेबसाइट डब्लु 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 डट युनिक एफएम पाल्पा डट कमबाट पनि तपाईँहरूले हेर्न र सुन्न सक्नुहुनेछ कमर्स स्टुडेन्ट दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन मनको दुर्शिक्ष दसमलव दुई मेगा हर्च र तानसेन नगरपालिकाको सहकारीमा कोरोना संक्रमण रोकथामका लागि जारी लकडाउनको अवस्थालाई मध्यनजर गरी उत्पादन गरिएको दूर शिक्षा रेडियो कार्यक्रम ट्युसन अन इयर